सबैलाई लाग्छ, यो सामान्य कुरा हो। तर जहिले पनि रोग लागिरहनु यो चाहिँ असामान्य कुरा हो। जसरी कहिले सुत्छौँ हामी, कहिले उठ्छौँ, कहिले यसरी बस्छौँ, त्यस्तै कहिले रोग लाग्छ, कहिले स्वस्थ हुन्छ। यो प्रकृतिको नियम। तर यो नियम बिस्तारै बिस्तारै बाहिर, नियमबाट बाहिर गइरहेका छौँ हामी। किन भन्नाले अब रोगी भयो कि भयो, वान वे ट्राफिक, त्यहाँबाट गाडी चढ्यो कि फेरि फर्कन मिल्दैन भने जस्तै मानसिक रोगी भए पनि औषधि खा, 20औं वर्ष नमरेसम्म, शारीरिक रोग भयो भने त्यस्तै खा, भयो कि भयो। डागा पटकी भन्छ नि, पटकी पटक पटक औषधि खानुपर्ने पटकीहरू भयो। पहिला चोर फटाहरूलाई पटकी भनिन्थ्यो, अब रोगीहरू पटके भयो। किन भन्नाले एकपल्ट रोग लागेर ठिकै छ, त्यो गयो, अब मलाई रोग छैन भन्ने हुँदैन, लागेछ। त्यसैले अहिलेको समस्या भनेको रोग। यसमा हामीले धेरै चिन्तन गऱ्यौँ र अझै चिन्तन थप्दैछौँ। आजभन्दा 10,000 वर्ष अगाडि जब मान्छेहरू सुसभ्य थिएनन्, एक प्रकारका जङ्गली थिए, त्यो बेला पनि रोग लाग्ने गर्थ्यो उनीहरू। अनि त्यो बेला कसरी निको पार्थे उनीहरूले, र अहिले कसरी निको पार्छन् या निको पार्दैन, यसलाई तुलनात्मक अध्ययन गरियो भने त्यहाँबाट केही सूत्रहार अवश्य पर्छ। मानव सभ्यता लिखित रूपमा 5,000, अलिखित रूपमा 10-12,000 वर्षको इतिहास रहनेछन्। याद राख्नुहोस्, 10-12,000 वर्ष अगाडिदेखि नै मान्छेले रोग लाग्दा केही भइहाल्छ। के गर्थे त ती मान्छे, सुरुका मान्छेहरू? तिनीहरू रोगको कारण कुनै अदृश्य शक्तिलाई मान्थे। भूत लाग्यो, रोग भनेकै भूत, कुनै रोग लाग्यो कि भूत पस्यो भन्ने ठान्थे। कुनै रोग लाग्यो कि भगवान रिसाए, देवी देवता रिसाए, अब गर्नु पर्यो कि खुसी पार्नु पर्यो भगवानलाई। के गरेर खुसी हुन्छ नि त भगवान? कतै बोका चढा, कतै भाले काटेर कालो बाट्यो, कालो बोको, कतै दान दक्षिणा पुण्य गरेर। भगवान रिसाएको छ है तँदेखि, त्यस कारण तपाईँ रोग लाग्यो भनिदिन्थ्यो। अनि के गर्नुपर्छ भगवानलाई खुसी पार्नको लागि? ती कुरा गर्न लगाऊ। त्यसरी भने रोग निको हुन्थ्यो, गाँठो किन मान्छे। अहिले पनि त्यो अवशेष त बाँकी छ नि, के छैन? अहिले पनि गाउँघर के काठमाडौँमा पनि ठाउँ ठाउँमा छ, कालो भाले चढाएर रोग निको पार्न अहिले पनि जान्छन् मान्छे। यो अवशेष 10,000 वर्षभन्दा अगाडिका अवशेष, सुरु प्र्याक्टिस गरेको चिकित्सा पद्धति अहिले पनि बाँकी छ। हेर्नुहोस् है, यसले पनि फिटिकै काम नगरेको भए हट्नु पर्थ्यो, फालिन्थ्यो। यो काम गर्दो रहेछ गाँठो यार। यता बोका ढाले पनि, खसी काटे पनि, कालो कुखुरालाई बलिदिए पनि रोग त जाँदो रहेछ नि। सबैको नजाला, तर जानेहरूको त जाँदो रहेछ। हिजो पनि जान्थ्यो, आज पनि गइरहेकै छ, भोलि पनि जान्छ।
तर सबै रोग जान्दैन, सबैको ठिक हुँदैन, त्यो बेग्लै कुरा, तर गइरहेको छ। के कारणले यस्तो कर्मकाण्ड गर्दा रोग जाँदो रहेछ त? त्यसको पनि मनोविज्ञानसँग जोडिएको कारण छ। किनभने अन्ततः मान्छे भनेको मानसिक प्राणी हो, ऊ मनबाट सञ्चालित छ। यदि उसको मन शान्त हुने हो भने प्राय रोग जान्छ। यदि उसको मन आफ्नो नियन्त्रणमा छ भने प्राय रोग जान्छ। किन भन्नाले मन चञ्चल हुँदा, मन नकारात्मक हुँदा, मन पीडाग्रस्त हुँदा इम्युन सिस्टम, इम्युन सेल्सहरू कमजोर हुँदैन। अब इम्युन सेल कमजोर हुँदै गएपछि रोग सुरु भयो, त्यो भन्नु पर्यो। अब इम्युन सिस्टमलाई बलियो पारिराख्नको लागि पहिलो काम के? मन दबाउनु पर्यो। के म पनि मान्छे हुँ, ठिक काम गरिरहेछु। उनलाई आत्मग्लानी हुनु हुँदैन धेरै, त्यही म पनि मान्छे खत्तम भन्यो भने केमिकल पनि यस्तो निस्कन्छ जसले उनलाई खत्तमको एहसास दिन्छ। सबभन्दा खतरनाक कुरा त इम्युन सिस्टम डाउन हुन्छ। त्यसकारण धेरै आफूलाई खत्तम नभन्नुहोस्। भित्रको त्यो रोग, मलाई बोलाउनु भएको हजुरले, आए हजुर भनेर आउँछ, जान हाजिर। अतः मान्छेको मूल समस्या मन हो। अनि जब कुनै धामी झाँक्री या कुनै पनि वैद्यको सल्लाहमा हामीले मान्छौँ कि यो वैद्य राम्रो वैद्य, यो वैद्य जानेको वैद्य, त्यसकारण यो वैद्यले जे भने त्यो गऱ्यो भने मेरो रोग जान्छ भन्ने तपाईँलाई लाग्छ भने, अनि बोका काटे पनि, खसी काटे पनि, अन्डै फोड्यो भने रोग जान्छ। ट्वाक्क अन्डा फोडेर पनि रोग जाने गर्छ अहिले पनि। किन रोग अन्डा फोडेर रोग जानुको कारण के हो? विश्वास। अनि यो प्र्याक्टिस कहिलेको त भन्नाले जब मान्छे जङ्गली थिए त्यहाँदेखि सुरु गरेको। फेथ हिलिङ, विश्वासबाट उपचार। केही वर्ष अगाडिको कुरा एउटा प्रवचनमा मैले मजासँग भनिसकेकोले त्यसलाई उब्काउँछु मात्रै। भक्तपुरमा एकजना वैद्य छन् है, कथित वैद्य, जसले ट्वाक्क टाउकोमा अन्डा फोडेर त्यहाँभित्रका विकार निकालिदिन्छ मान्छेभित्र। केको रूपमा? कपडाको रूपमा, कहिले रक्सीको रूपमा रे, चामलको रूपमा रे। अनि त्यो निस्किएपछि बिरामीको रोग प्रायको निको भयो भन्ने पनि हल्ला छ। त्यसकारण त्यहाँ मान्छे लको पनि बसेकै हुन्। पछि एउटा टेलिभिजनले साँच्चै उसले अन्डाबाट कपडा निकाल्ने हो कि होइन भनेर स्लो गरेर खिच्दा के पाइयो त भन्नाले उनले फोडेको अन्डा अर्कै, ट्वाक्क फोडेर मान्छेले ल्याउने अन्डा अर्कै। पहिल्यैदेखि अन्डा बनाउने रहेछ काटेर, त्यहाँभित्र कपडा हाल्ने, अनि त्यो अन्डा लिएर उसले ट्वाक्क फोडेर कपडा निकालिदिएपछि रोग निको हुने रहे। ऊ जानेको वैद्य होइन, उनले त बदमासी गरिरहे, ठगिरहे। तर त्यो ठगीको कारणले पनि कतिपय रोगी निको हुन्छ। ठगी होस् कि के होस्, जे होस् निको हुन्छ। भएकै हो, नभए भने जाँदैन। त्यसकारण उपचार अब कसले गर्छ भन्नुहोस् त? वैद्यले गरेकै होइन। वैद्यलाई जान्ने, वैद्यको पुरा ज्ञान भनेको ठग्नुमा थियो। उपचारमा होइन, ठग्नुमा ज्ञान त मजाले थियो उसको। उसको ठगी ज्ञानले मान्छेहरू हैरान, रोगबाट भएकाहरू कतिपय निको भएका। अहिले पनि मान्छे जान्छन् त्यहाँ। यद्यपि टेलिभिजनमा आइसक्यो उसले ठगेको भनेर, तैपनि भुलेर पनि जान्छन्, मन नमानेर पनि जान्छन्। पीडा भएपछि मर्दा क्या गर्दा भन्छन्। मर्ने मान्छेले जे पनि गर्छ, डुब्देको तिनके सहारा। डुब्ने मान्छेले त सिन्का पनि सहारा दिन्छ। यसरी पनि केही रोगीहरू निको हुन्छ। यसलाई मान्छेहरूले प्रयोग गरेको हजारौं वर्ष अगाडिको फेथ हिलिङ सँग जोडेर हेर्न सकिन्छ। भगवान रिसाए रे, भूतप्रेत लागे रे, अब मन्साउनु पर्यो भूतप्रेत भनेर विभिन्न किसिमका
उपाय जुन अप्नाइन्छ, यदि त्यसमाथि तपाईँको पुरा भरोसा छ, आस्था छ, श्रद्धा छ भने प्राय समस्यामा काम पनि गरेको देखिन्छ। हेर्नुहोस्, त्यसकारण यसबाट एउटा कुरा हामीले सिक्नुपर्छ, आस्था हुनुपर्छ। बस यति। यो आस्थाबाट रोग कसरी निको हुन्छ भन्ने कुरा मोडर्न मेडिसिन्समा समेत जोडिन्छ। प्लेसिबो भन्ने शब्द छ, प्लेसिबो टेस्ट। जसरी तपाईलाई टाउको दुखिरहेछ, अर्कोलाई पनि दुखिरहेछ भने डाक्टरले दुवैलाई, एउटालाई औषध दिइदिन्छ, अर्कोलाई चाहिँ चिनीको गोली उस्तै उस्तै खालको सिफारिस गरिदिन्छ। टाउको उस्तै उस्तै दुखिरहेको छ, चिनीको गोली खानेको पनि टाउको निको भइरहेको हुन्छ, औषधि खानेको त निको हुने नै भयो, तर चिनीको गोली खानेको पनि रिलिफ हुन्छ। फेरि उसको डाक्टरले दिनुभएको औषधि खाएको, बस त्यति भएर हुन्छ। खाएको औषधि केही हुने उसलाई थाहा नै दिनु हुँदैन। यस्तो परीक्षणलाई प्लेसिबो टेस्ट भनिन्छ। त्यसको पनि एउटा पर्सेन्ट छ, जहाँसम्म मलाई लाग्छ 30% भन्दा बढी नै छ त्यसरी पनि निको हुने प्लेसिबो टेस्ट हो। यो प्लेसिबोको कारणले पनि हामीले के बुझ्नुपर्छ भन्नाले रोग निको हुनु र नहुनु विश्वासको कुरा पनि हो। सबै विश्वास त होइन, सबै भाग भए सबै रोग निको हुन्थे, तर त्यसको पनि एउटा ठुलो रोल हुन्छ, ठुलो पक्ष हुन्छ, ठुलो हात हुन्छ उसको पनि। अनि अर्को एउटा परीक्षण पनि छ, जसरी डाक्टरले दिएको औषधि जस्तो सुकै होस्, तर डाक्टर ठुलो पर्यो भने रोग निको है। फलाना नाम डाक्टर कहाँ गएको है, एकदमै नाम चलेको डाक्टर कहाँ गएको, उनले जे दिए पनि हुन्छ। औषधले निको गरेको होइन, त्यो डाक्टर प्रतिको विश्वास। नामै नचलेको कस्तै केही खान्द्राको पर्यो भने कुनै कुनै डाक्टर हुन्छ नि, नाम नचलेका भर्खरका डाक्टर केही थाहा छैन, अब केही गर्यो, बाध्य भएर चाहिँ जानु पर्यो, गएको खै निको होला कि नहोला भनेर खाएको, निको भएन। निको नभएपछि के भन्छ, मलाई पहिल्यै थाहा छ, मलाई केही थाहा छैन भनेर भन्छ। अब उसको विश्वासको कारणले गर्दा पनि त्यो डाक्टरको औषधले काम नगरेको पनि पाइएको छ। अनि अर्को एउटा रोचक पक्ष पनि छ यसमा, जसरी डाक्टरको औषधि र औषधिप्रति डाक्टरको भरोसा, यसलाई फेरि लिउँ। जसरी एकजना रोगीको भरोसा डाक्टरप्रति, डाक्टरको भरोसा औषधिप्रति, रोग निको पार्ने तरिका त्यही। यदि डाक्टरले सिफारिस गरेको आफ्नो औषधिमा उनलाई कतिको भरोसा छ, औषधि त बजारमा आइरहन्छन् विभिन्न किसिमका, यो दिएपछि चट भन्ने उनलाई भरोसा छ भने त्यो औषधिले फेरि छिटो काम गर्छ। अब डाक्टरलाई शङ्का लाग्छ, खै गर्छ कसैलाई त गर्छ, गर्ने पनि हो, यसलाई गर्छ गर्दैन भन्ने विचार आएको चट रोग निको क्या नै मान्छन्। यो पनि एउटा पक्ष छ, यो सबै पक्ष नहोला, तर स्वास्थ्य विज्ञानमा यो पनि एउटा पक्ष छ। रोगीको डाक्टरप्रति भरोसा, डाक्टरको औषधिप्रति भरोसाले, त्यो भरोसाको कारणले औषधि बलियो हुन्छ। औषधि भनेको त केमिकल हो, त्यहाँ म्याथमेटिकल्ली सिद्ध गरेको हुन्छ, यसमा यो तत्त्व हुन्छ भन्ने कुरा, यस्तो रोगमा यस्तो काम गर्छ भनेर ल्याबमा देखिसकेको हुन्छ। त्यहाँ ल्याब टेस्ट गर्दाखेरि एउटा एन्टिबायोटिक्सको टेस्ट, उदाहरणको लागि पिसाब जान्छु, पिसाबमा ब्याक्टेरिया देखियो, त्यो ब्याक्टेरियालाई कुन एन्टिबायोटिकले कति छिटो काम गर्छ भन्ने ल्याबमा टेस्ट हुन्छ। 4 एन्टिबायोटिक राखेर त्यो रोगीको पिसाब राख्दा स्वाट कीटाणु मारेको देखिन्छ। अब ठिक छ है, यसलाई भनेर रोगीलाई खुवाउँदाखेरि निको नभएको पनि पाइन्छ फेरि, जबकि उसकै पिसाबलाई ल्याबमा काम गरिरहेको हुन्छ, उसको शरीरमा काम गर्छ। कतिपय केस यस्तो आउँछ। हाम्रो ध्रुवानन्दजी हुनुहुन्छ यहाँ, ल्याबमै व्यस्त हुनुहुन्छ जहिले पनि, यो उहाँले देख्नु भएको होला, यस्तो आउँछ कि जबकि ल्याबमा सिद्ध हुन्छ तर शरीरमा सिद्ध हुँदैन। किन भन्नाले ल्याबमा मन हुँदैन, ल्याब माइन्ड हुँदैन, ल्याब त मुर्दा हुन्छ, निर्जीव, तर मान्छेको त भरोसाको कुरा चल्दैन। त्यसकारण भरोसाले पनि
रोग निको हुनु र नहुनुमा त्यो बोका काटे पनि कुखुरा बलिदान दिए पनि निको हुनुको कारण एउटा यो। यस्ता प्र्याक्टिस धेरै अगाडि भयो। धेरै अगाडि भन्दा पनि सबभन्दा पुरानो चिकित्सा पद्धति नै विश्वास चिकित्सा। त्यसकारण यसको फाइदा हामीले लिनुपर्छ स्वस्थ रहनुको लागि। मैले जे गर्दैछु त्यसमाथि मेरो पूर्ण भरोसा हुनुपर्छ। यो कुरा हामी फेरि माइन्ड टेक्नोलोजी सिकाउनेहरूले अझ बढी थाहा पाउँछौँ। जस्तै हामीले फायर वाक गरिरहेका छौँ, फायर वाक सिकाइरहेका छौँ। अब आगोमा हिँड्नु हेर्नुहोस् है, आगोमा हिँडेपछि पोल्छ कि पोल्दैन भन्दाखेरि यो तपाईँको भरोसामा निर्भर हुन्छ। पोल्छ भन्ने भरोसा भएकाहरू सबैलाई पोल्छ, आगोले पोल्दैन भन्ने भरोसा भएकाहरूलाई पोल्दैन। ल हेर्नुहोस्, भरोसा भनेको त्यो के रोसा रे? भरोसा। सिसामा योगिनी श्री आमले टुँड खेलमा पनि देखायो। हिजो अस्ति मात्रै पोखरामा पनि डान्स देखाइदिए नाचेर, सिसाका टुक्राहरूमा नाच्ने। त्यो त हामीले चाहिँ बसन्तीले सोलेमा नाचेको देख्यौँ गब्बर सिंहको अगाडि। उनको त घाउ नै घाउ भएको थियो, तर हाम्रो त घाउ नै हुँदैन। किन भन्नाले बसन्तीको भरोसा थियो कि सिसाले काट्छ भन्ने। हाम्रो भरोसा छैन सिसाले काट्छ भने, हामीलाई भरोसा कि सिसाले काट्दैन भन्ने भरोसा। त्यसकारण सबभन्दा ठुलो कुरा भरोसा, फेथ, आस्था, श्रद्धा। यदि यो भइदिएन भने संसारमा भएको केही चिजले पनि गतिलो काम गर्दैन। काम त गर्छ, उसको पनि अस्तित्व छ। जस्तै अब मलाई एउटा चाहिँ फलफुल दिएको छ, अब त्यो फलफुलप्रति मेरो के भरोसा छ? खत्तम हुने फलफुल भन्ने भरोसा भयो भने त्यो भरोसाले मलाई खत्तमै पारिदिन्छ। थाहा हुन्छ, वाक लाग्न थाल्छ। म अनि फेरि के हुन्छ, मलाई पहिल्यै थाहा थियो त्यो मान्छेले दिएको खानु हुँदैन भनेर। यो चिकित्सासँग जोडिएको कुरा हो। त्यसकारण यसबाट सिकौँ, भरोसा गर्नुपर्छ। भरोसा नभएको कुरामा हात हाल्नु हुँदैन। भरोसा नभएको औषधि, भरोसा नहुने डक्टर, भरोसा नहुने प्रणाली, केही चिजले काम गर्दैन। त उसको पारामा काम त गरिरहेको हुन्छ, 50% काम गर्छ, तर तपाईँको 50% भरोसाले पूर्णता दिन्छ। जस्तै मैले यो पानी पिएर मलाई स्वस्थ हुन्छु भन्ने भरोसा चाहिन्छ। खै के हो, फल्ला मान्छेले दिएर गयो, पानीमा केही बिगार सिगार गरेको छैन। खै यस्तो लाग्यो भने त पिएपछि पिएदेखि अलिकति यहाँ घोचे पनि यसैले घोचेको फिलिङ हुन्छ, अलिकति पेट चाहिँ कराए पनि यसैले कराएको फिलिङ हुन्छ, अलिकति पिसाब पोले पनि यसैले पोलेको। खालि म जे हुन्छ योसँग लिङ्क गर्दै जान्छु नि, किन मेरो भरोसा भयो कि त्यो मान्छेले बिगार गरेको थियो। ल ओहो यहाँ अड्थ्यो, ल पहिल्यै डरा, चक्कुले घोचे जस्तै चाहिँ गइरहेछ। एक क्षणपछि के हुने हो बाबा आमै, यहाँबाट सबै कुरा बिग्रिन थाल्छ। यो पहिलो चिकित्सा पद्धति, प्राचीनतम चिकित्सा पद्धति। त्यसपछि सभ्यताको विकाससँगै इम्होटेपले एउटा अर्को चिकित्सा पद्धति सुरु गरेको देखियो, जो इजिप्सियन थिए, राजवैद्य थिए, धारदार थिए, संसारकै पहिलो वैद्य, झन्डै 5000 वर्ष अगाडिको कुरा। उनले बिरामीलाई निको पार्ने तरिका अलिकति बेग्लै पार्ने, फरक भयो। के भन्नाले यहाँसम्म आउँदा आउँदै उनीहरू सुसभ्य भइसके मान्छेहरू। त्यहाँभन्दा पहिला केही थाहा थिएन मान्छेहरूलाई, धेरै कुरा थाहा थिएन। 12,000 10,000 वर्ष पहिला धेरै कुरा थाहा थिएन। 4-5 हजार वर्षपछि त उनीहरूले मान्छेको मनोविज्ञान सम्बन्धी अनि औषधि विज्ञान सम्बन्धी धेरै कुरा पत्ता लगाए। त्यही क्रममा इम्होटेपको नाम अगाडि आयो। उनले मन्दिर बनाए, किन भन्नाले मान्छेलाई भरोसा हुन्छ मन्दिर। अहिले त छ भने त्यो बेलाको कुरा छोड, अहिले 5000 वर्ष अगाडि के होला, अहिले त मान्छेहरू
पशुपतिमा हेर्नुहोस् त लाइन लागे हुन्छ। पशुपतिभित्र त ढुङ्गा हो नि, जुन पशुपति महादेव भन्छौँ आस्था गरेर हामी लाइन लाग्छौँ, त्यो त के हो त? ढुङ्गा होइन र? सबैलाई थाहा छ। तर भरोसा, त्यो भरोसा भएपछि त्यो ढुङ्गाले पनि काम गर्छ। भरोसा भएन भने जुङ्गा भएर के? भरोसा छ भने ढुङ्गाले पनि काम गरिदिन्छ, भरोसा भएन भने जुङ्गाले पनि काम गर्दैन। मूल कुरा त भरोसा हो। त्यसकारण त्यो पशुपतिमा गएर लाइन बसेर भगवान् दर्शन गर्नु, मूर्ति पूजा गर्नु ठिक कि गलत भन्ने कुरा आउँछ नि। ठिक र गलत हुँदैन संसारमा। पहिलो कुरा यो बुझौँ, ठिक हुनुको लागि मेरो भरोसा भयो भने ठिक हुन्छ, भरोसा भएन भने ठिक हुँदैन। गजब छ कुरो। भगवान् छ कि छैन भन्ने कुरा पनि छ भन्ने मान्छे कम्तीमा 50% हुन्छ धरतीमा। कम्तीमा पनि 50% मान्छेलाई भगवान्प्रति भरोसा छ, अर्को 50लाई नलाग्छ। अनि भगवान् छ भन्नेले पनि भगवान् देखेको हुँदैन, छैन भन्नेले देख्ने त कुरै आएन। तै पनि छ भन्नेको भरोसा छ, छैन भन्नेको पनि भरोसा छ। के नहुनेमा भरोसा छ? भगवान् नभएको कुरामा भरोसा छ। एक दिन मलाई सोध्यो भगवान्को बारेमा, तपाईँ के ख्याल छ, भगवान् छ कि छैन? मैले के भने भन्नाले स्वास्नी लोग्ने छ कि छैन भन्नुहोस् भयो। त्यो त किन भन्नु? जन्मजात स्वास्नी लोग्ने देखाउनुहोस् त। जन्ममा साथै स्वास्नी लोग्ने हुन्छ? तपाईँले बिहे गर्नु पर्छ। हो, बिहे गरेपछि त हुन्छ नि। बिहे गर्नु अगाडि केटी हुन्छ, केटा होला, स्वास्नी लोग्ने त हुँदैन। बिहे नै नगरेको हो भने त उसको लागि कोही पनि स्वास्नी हुन्छ, कहिले पनि लोग्दैन। हो त्यस्तै हो भगवान् पनि। तपाईँले विश्वास गर्नुभयो भने हुन्छ, त्यो गरे स्वास्नी लोग्ने जस्तै हो। बिहे गर्नु स्वास्नी लोग्ने नगर्नुहोस् भगवान्लाई। कहाँ टाढा टाढा भगवान् नपुग्ने, त्यस कारण स्वास्नी हुँदैन। म 20 वर्ष जतिको उमेरमा साधना गरिरहँदा मेरी आमाले भन्नुहुन्थ्यो कि अब छोरा चाहिँ बिग्रियो, किन भन्नाले ध्यान स्यान गरेर यो जोगी हुन लाग्यो, यसलाई बिहे गरिदिनु पर्यो, यो भड्किन्छ 20 वर्षको उमेरमा। अनि भन्नुहुन्थ्यो बाबु स्वास्नी ल्याउने होइन। अनि म सोध्थेँ कसको? म धजी उडाउँदै के भन्नाले त्यो स्वास्नी नभएर ध्यान गरेको त होइन नि। त्यसकारण स्वास्नी र लोग्ने एउटा मान्यता हो, भगवान् पनि मान्यता। अनि यहाँ तपाईँको नामै मान्यता हो। के नाम तपाईँको? रामबहादुर, हरिबहादुर, श्यामबहादुर, हरिमाया, राममाया, श्याममाया, जम्मै मान्यता हो। नाम फेरि हुँदैन, हुन्छ। त्यसकारण संसार मान्यतामा टिकेको कुरा हामीले बुझ्नुपर्छ। इमोटिभले भगवान् भन्ने मान्यता राख्ने मान्छेहरूको त्यसमाथि टेकेर उपचार सुरु गरे। कसरी गरे त भन्नाले मन्दिर बनाइदिए, स्लिपिङ टेम्पल्स, ल गएर सुत्ने। कति सुत्ने भन्ने टाइमै छैन। निद्रा लाग्यो कि सुत्ने, निद्रा नखुलेसम्म सुत्ने। हेर्नुहोस् है, तपाईँहरूले प्रयोग गर्नुहोस्, यो घरमा गएर गर्दा हुन्छ। तर वातावरण चाहिँ यस्तो चाहिन्छ, फेरि डिस्टर्ब नभएको वातावरण चाहिन्छ। सुत्ने यति कि जति मन लाग्छ सुत्ने, बिरामीहरूलाई प्रयोग गर्नु स्लिपिङ टेम्पल्समा। अनि सुत्यो सुत्यो सुत्यो, 4 बजे उठ्नु पर्दैन, तपाईँ 5 बजे उठ्नु पर्दैन, 6 बजे उठ्नु पर्दैन, 10 बजे उठे पनि हुन्छ, 11 बजे उठे पनि हुन्छ, 12 बजे उठे पनि हुन्छ, 9 उठे पनि हुन्छ। के भएर बिरामी नउठ्नु पनि सक्छ। भनिन्छ युवा योगी और बूढ़ा रोगी का कोई भरोसा होता ही नहीं। यो युवा योगी कहिले भड्किने थाहा हुँदैन, बुढा रोगी कहिले मर्ने थाहा हुँदैन। अतः सुत है, यदि मुत्न मन लागे मुत, अनि फेरि गएर सुत। एउटा कामले यो गरे। अनि यही कामले रोगी निको भयो। पहिला भन्दा छिटो, पहिला
त्यो कुखुरा चढाउनु, दान पुण्य गर्नु आदि इत्यादिको जुन चिकित्सा पद्धति थियो त्योभन्दा यो अझ छिटो भयो। किनभने यसमा वैज्ञानिकता बढी छ, त्यसमा मनोविज्ञान मात्रै छ, यसमा शरीर विज्ञान छ, फिजियोलोजी नजिकको विज्ञान छ। के त मान्छे सुत्न गएपछि यदि निद्रा मस्तसँग लाग्ने हो भने यो मान्छेका ब्रेनले सम्पूर्ण सफाइ सुरु गर्छ, प्रोटिन्सहरू डेभलप गर्छ जो मेमोरीको लागि नब्बई हुँदैन, भट्केका बिग्रेका कोषहरूलाई पुनर्निर्माण गर्ने प्रशस्त टाइम पाउँछ, जसको कारणले गर्दा स्लिपिङ इन इट सेल्फ इज हिलिङ। हेर्नुहोस् है, बिरामीको लागि 10 घन्टा 12 घन्टा 14 घन्टा जति सुते पनि हुन्छ। किन भन्नाले सुत्नु आफैमा उपचारको प्रक्रिया हो, संसारको सबभन्दा सोफिस्टिकेटेड प्रणाली। त्यो बाहिर डेभलप भएकै छैन, यो शरीरभित्र छ। जसरी अचेलको कम्प्युटरले कतिपय कुरा भाइरस स्क्यानिङ आफै गर्दछ, हामीले गरिरहनु पर्दैन, ट्याक बटन दबाउने ऊ आफै गरिरहन्छ। त्यस्तै परमात्माले पनि शरीर हाम्रो यस्तो बनाइदिए, त सुत मात्र, तेरो कम्प्युटर नचला अहिले है, त सुत भनेको मतलब कम्प्युटरलाई चाहिँ साइलेन्ट मोडमा राख्नु अनि स्क्यानिङ गर्ने काम म गरिदिन्छु, रातभरि स्क्यानिङ गरिरहेर बस्छु उसले। अब हामीले त्यो स्क्यानिङ गर्ने चान्सै दिँदैनौँ अचेल, जसको कारणले निद्रा उसको बिग्रिरहन्छ अनि सफाइ हुँदैन उसको शरीर। एउटा काम त्यो गर्यो। अर्को काम अवचेतन मनको प्रयोग पनि भयो। अवचेतन मनको प्रयोग कसरी भयो त भन्नाले त गएर सुत र भगवान्सँग यो प्रार्थना गरेर सुत कि मेरो रोगको कारण र औषधि दुवै आज भगवान्ले सपनामा मलाई बताउन आउँछ भनेर सुत। अब 14 घन्टा सुत्ने मरालाई भगवान् आइहाल्छ, दिक्कै लाग्छ। 6-7 घन्टा सुतेको भए त ठिकै छ, छिटो भगवान् चाहिँ आउनु भ्याएन भन्ने कुरा हुन्छ। 14 घन्टा सुतेपछि भगवान् नआएसम्म नउठ्ने भयो। कुनै न कुनै भगवान् अवचेतन मनले भगवान्को रूप धारण गरेर आउँछ अनि आएर चाहिँ भन्छ, तँलाई मैले धेरै अगाडि भनेको होइन, त्यो रामबहादुरको पैसा खाएको होइन, तैँले फर्काइदे, तेरो रोग निको हुन्छ। सपनामा आयो झ्याक्स बिम्जी, फ्रेस पनि भयो। किन भगवान् आइसक्यो सपनामा, फ्रेस नभइकन त बस्नै भयो। 14 घन्टा सुतिसक्यो, फ्रेस नहुने कुरै पनि आयो। बिस्तारै भन्छ, मैले बुझेँ। के बुझेँ भन्नाले मेरो औषधि भगवान्ले बतायो, अरूलाई बताउँदैन, काम गर्दै अनि गएर चाहिँ खुरुख उसको पैसा तिर्ने गफ। किन नाचन? किन त भन्नाले उसको मनमा पीडा थियो कि मैले चाहिँ धोका दिएको छु, अरूको पैसा खाइदिन्छु, गल्ती गरेँ भने। त्यही कारणले गर्दा इम्युन सिस्टम डाउन भएर उसलाई रोग लाग्यो। अब भगवान्ले भने मतलब अवचेतन मनले आएर भनिदियो उसलाई गल्ती यहाँ छ भने, गएर तिर्दियो सक्यो। कति मान्छे पागल हुँदै जान्छन्। किन त भन्नाले मैले गर्नै नहुने अन्याय गरेँ, मैले बलात्कार गरेँ, मैले यो पाप गरेँ, ऊ पापको त हामीसँग लिस्ट तयार गरेँ भने पुण्यको त 1-2 होला, पापको त त्यो के मात्रै सम्झौँ, गाह्रो हुन्छ। अनि सुत्नु गयो, सपनामा आयो भगवान्, हे मरा डाका, हे तैँले चाहिँ फलानालाई बलात्कार गरिस्, अब तैँले जे गरे पनि उसको बलात्कार अब फर्किँदैन, फर्काउनै मिल्दैन, त किन कचकच गरिस्? बरु जा, ऊ फल्ना ठाउँमा फल्ना एकजना केटी छन् जसलाई सहयोग र सहाराको आवश्यकता छ, उसको लागि त केही गर, हस् प्रभु भनेर बिम्जे। सपनामा आदेश आयो, गएर चाहिँ एउटा राम्रो काम गर्ने। अनि राम्रो काम गर्न साथ प्रायश्चित चाहिँ गयो। मैले अस्ति चाहिँ बलात्कार गरेको पीडा थियो, अब राम्रो काम गरेँ, परमात्माले मलाई, भगवान्ले मलाई आदेश दिए अनुसारै काम गरेको छ, म ठिक भयो, ठिक छ, आत्मविश्वास ठिक भयो। That was the first recorded healing and doctor imported. सबैले गल्ती गरिरहेको हुन्छ। त्यो अस्ति जाँचमा नम्बर ल्याउनै सकेन, फर्स्ट डिभिजनमै पास भएँ म, तर म आत्महत्या गर्ने विचार आएको छ। किन भन्नाले नम्बर पुगेन भन्छन् बा, आफूलाई नम्बर नपुगेर पोलेको होइन, फेरि अरूलाई नम्बर बढी गयो भनेर पोलेको छ। अरे यार फर्स्ट
डिभिजनमा पास छ तर उनलाई बोलिरहेछ, पीडा छ, ऊ आत्महत्या गर्न सोचिरहेछ। किन सोचिरहेछ त भन्नाले तेरि समाजको बिचमा म कति पढ्ने मान्छे, तर यसपालिको रिजल्टमा मैले टपै ल्याउन सकिनँ, फर्स्ट डिभिजन भनेको त मेरो लागि ठुलो कुरा भएन, तेरि भनेर पीडित हुन्छ। अनि त्यो पीडाले आत्महत्या गरे त ठिकै हो, सक्यो कुरा। तर आत्महत्या गरेन भने उनलाई जो कोही देखे पनि ऊभन्दा बढी नम्बर ल्याएको देख्न साथ ऊ झस्किन्छ। समाजको अगाडि कसैले चाहिँ हाई भने पनि घिज्या जस्तो लाग्छ, नम्बर बढिरहेको। टिचरले यसरी ठुलो आँखाले हेरे कि अस्तिको नम्बर सम्झ्यो कि भन्ने लाज लाग्छ। ऊ हरेक कुरा नम्बरसँग लिङ्क गर्छ कि। यदि उसको अगाडि कसैले पादे पनि उसले चाहिँ त्यसलाई नम्बरसँग लिङ्क गर्न खोज्छ। किन के खान्छ भन्नाले उसले तेरि मैले नम्बर कम ल्याएकोले मेरो अगाडि पाड्ने दुस्साहस गरेको, यानि मलाई हेर्दैछ उसले। यदि मलाई सम्मान दिएको भएले पाड्थ्यो। अरे मान्छे एकचोटि साइकोलोजिकली फिक्स भएपछि हरेक कुरालाई उसले साइकोलोजीसँग फिक्स गर्छ। यो मान्छेको पीडा एकचोटि के भयो भने माओवादीहरूको युद्ध चरम शिखरमा, चरम सीमामा थिए। अनि ठाउँ ठाउँमा रोडमा सेन्ट्री बन्दुक लिएर, मेसिन गन लिएर सेनाहरू थिए। त्यो सबैले थाहा भएको कुरा, हामीले भोगेको कुरा। अनि गाडी चाहिँ गइरहेको बेलामा इनकेस त्यो टायर चाहिँ पड्क्यो भने पनि उनीहरूले बन्दुक फुट्टा पालेर राखेको छ। यस्ता केसहरू पनि आएको छ। किन इमेजिन बन्दुक टायर पड्किन साथ स्वाट बन्दुक फालिदिइहाल्छ। सेनाले, सडकको सेनाले, यो त पत्रिकामा आएको र हामीले सुनेको त्यो ठाउँमा गएर डर यति थियो कि ढुवाङ्गा आवाज आयो कि यो माओवादीको बम। माओवादीको बम पड्क्यो भने त बाँच्ला जस्तो उसलाई लाग्दैन, त्यसकारण बाँच्नको लागि बन्दुक फालेर गयो। अरे यार अलिकति युद्ध चड्केको भए माओवादीले गएर त्यहाँ पाक्दा साथ पनि उसलाई हाल्छ। पाकलाई पनि बम जस्तो खान्छ। डर भनेको त्यस्तो कुरा। किन भन्नाले डर बसेपछि मान्छेले हरेक कुरालाई त्योसँग जोड्छ। मैले यो भन्न खोजेको होइन कि त्यो सडकमा बस्ने त्यो सेना कायर भन्न खोजेको होइन। यो मनोविज्ञान बताउँदैछु। जब तपाईँले डर पाल्नुहुन्छ अनि हरेक कुरा जुन कारणले डर आएको त्यो कारण जहाँ पनि तपाईँले प्रक्षेपण गर्नुहुन्छ। ढुवाङ्गा आवाज आयो कि त्यो माओवादीकै बम हुन्छ, चाहे त्यो चाहिँ चापबाट आएको वायु नै किन नहोस्। किन उस्तै हुन्छ, आवाज नै हो, त्यही आवाजले मारिरहेछ, हात खुट्टा उडिरहेछ त्यही बमको कारणले गर्दा। उनलाई आवाज भन्दा साथ जहाँ पनि त्यसले त्योसँग लिङ्क गर्छ, जोडेर हेर्छ। अतः हामीले जीवनमा धेरै गल्ती गरेका हुन्छौँ अनि त्यो गल्तीलाई हामीले लिङ्क गर्छौँ जहाँ पनि। त्यही कारणले गर्दा हामी चेनसँग बस्नै सकिरहेको। इम्पोर्टेन्टले गजब गरे जाओ सुत, 8 घन्टा 9 घन्टा 10 घन्टा 14 घन्टा सुत, 25 घन्टा के फरक हुन्छ, 24-25 घन्टै सुत। तर प्रार्थना गर्नु भगवानसँग, हे भगवान मलाई रोगको लागि औषधि दिनु, बताइदिनु पर्यो म के। त्यो प्रार्थनाले काम गर्छ। कोही 36 घन्टा सुत्दिन्छन्, कोही 2 दिन सुत्दिन्छन्, कोही 4 दिन अचेतनमा जान्छ। रोगी नहो, कोमामा गयो भने त सुत्दै हुन्छ। 24 घन्टा होइन, 25 घन्टा होइन, 200 घन्टा सुत्दिन्छ, 400 घन्टा सुत्दिन्छ। अनि त्यो बेलामा सपना चल्यो भने, सपना चल्नु भनेको उसको अवचेतन मन चल्नु। अनि त्यो अवचेतन मनले स्क्यानिङ गरिरहेको हुन्छ, भित्रभित्र खोजिरहेको हुन्छ। अनि गएर बताइदिन्छ, लु तेरो समस्या यो हो, तैँले यो गल्ती गरेको हो। त्यो गल्ती यदि सच्याउन मिल्ने हो भने सच्याउने कुरा बताइदिन्छु। जस्तै उदाहरणको लागि एउटा मान्छेलाई चाहिँ रोग किन लागिरहेको छ त भन्नाले उसले दुध दही खान पुगेन, माछा मासु त खाँदै दुध दही पनि पुगेन भने अनि थरीथरीको रोग आउँछ।
अनि सपनामा आएर त्यसले लिङ्क गरिदिन्छ अवचेतन मन। बाबु गाई पाल अनि गाई पाल्ने काम गर, तिम्रो कल्याण हुनेछ भगवान्ले भन्ने। भीमजी गाई पालेपछि त दुध खानै पर्यो, अनि दुध खाँदाखेरि ठिक भएन। किनभने उनलाई त्यो खुराक नपुगेरै, डायट नपुगेरै रोग आयो। अवचेतन मनलाई थाहा हुन्छ, चेतन मनलाई केही पनि थाहा नहुन सक्छ यस्ता कुरा, तर अवचेतन मनलाई सबै थाहा। अब तपाईँहरूमध्ये कतिलाई यो पनि प्रश्न उब्जदो, सर यो अवचेतन मनलाई कसरी थाहा? बताइदिनु पर्ने ठिक ठिकसँग। हामीलाई थाहा नहुने, चेतन मनलाई थाहा नहुने, अवचेतन मनलाई कसरी थाहा? कुन कलेजमा पढ्छौ, कति मार्क्स ल्याएर पास गरेको छ अवचेतन मनले भन्ने पनि प्रश्न उठ्दो। हेर्नुहोस् है, अवचेतन मन अद्भुत छ, यो महाज्ञानी हो। धेरै उदाहरण दिए। गाईले घाँस खान्छ, 24 घण्टामा दुध बन्छ। त्यो घाँसलाई दुध बनाउने काम कसले गरिदिने? त्यहाँ भित्र को छ? त्यहाँ ए यो घाँस भित्र जान साथ दुध बनाउने कामले हामीले खायो भने मुख मात्रै बन्छ। उनले खाएर दुध बनिरहेछ। त्यो घाँसलाई दुध बनाउने जुन मेकानिजम त्यो अवचेतन। someone is there। अब त्यही घाँस गाईको ठाउँमा गोरुले खाएको भए दुध बन्दैन, रगत बन्ला, मासु बन्ला, अर्कै चिज बन्ला, तर दुध चाहिँ बन्दैन। गोरुकोमा दुध नबनाउने र गाईकोमा बनाउने को थियो? थाहा कसरी? यो अवचेतन मनलाई कसरी थाहा? फेरि यो गोरु हो, यो गाई हो। भुल्छु बस, गोरुलाई पनि बनाइदियो भन्थ्यो। बर्बाद छ। यो जम्मै ज्ञानको एउटा प्रक्रिया छ, मेकानिजम छ, त्यो अवचेतन। त्यो हाम्रो सबैको शरीरभित्र हुन्छ। त्यही अवचेतन मनले सपनामा गाइडलाइन दिने हो, जसलाई हामीले भगवान भन्ने। ठिक छ, नाम जे दिनुहुन्छ, नाम दिने कुरा नहो। नाम दिएपछि काम चल्छ, नाम दिएन भने काम चल्दैन नि। गुरु नानकको बारेमा एउटा यस्तै कथा छ। मरेछन् गुरु नानक, उठाएर लगेछ यमराजले, यमदूतले। चित्रगुप्त अगाडि थिए, यमराजलाई निवेदन गर्दै थिए, प्रभु यिनी त महान धर्मात्मा, धरतीको सबभन्दा धर्मात्मा मध्ये एकजना, के गरौँ यिनलाई? त्यसो भए 84 व्यञ्जन खुवाइदिए। उनले जे भन्छन् त्यही खुवाइदिए भन्छन् यमराजले। चित्रगुप्तले सोध्छन्, नानक साहब हजुर के भोजन लिनुहुन्छ? भन्नुहोस्, स्वर्गमा हुनुहुन्छ हजुर भन्छ। मलाई मकैको रोटी र चाहिँ रायोको साग ल्याइदिनु भन्छ। सिम्पल मान्छे, कन्फ्युजन। चित्रगुप्त कन्फ्युजनमा पर्यो। मकै रे मकै, के रे मकै, राय के साग, के को साग के रे? रायोको साग हजुर भन्नु। क्या हो यो रायोको साग? क्या हो यो मकै भन्छ बा? तुरन्तै यमराजलाई सोध्छन्, प्रभु यसले के माग्छ बा? के माग्छ? कुन जातको त्यो रायोको के भन्छ त्यो साग रे? त्यो कुन जातको त्यो के भन्छ त्यो के कहिले मकै रे? के चाहियो रे प्रभु? यो त स्वर्गमा छैन नि त्यस्तो कुरा भन्छ। अनि नानक यिनीहरूको चाल देखेर झनै छक्क परेछन्। ओ प्रभु, हजुर त अन्तर्यामी हुनुपर्ने, यो सारा विश्व ब्रह्माण्ड हजुरहरूले नै निर्माण गरेको भगवान्ले नै हाम्रो शास्त्र अनुसार। यो साग यो मकै के हजुरहरूले बनाउनु भएको होइन? यो
भनेर सोध्छ। अब भगवान्लाई थाहा हुनुपर्ने नि उनीहरूले नै बनाएको हुन्छ। अनि यमराजले के भन्छन्, तोता हो बनाएको त हामीले नै हो, तिमीले जे नाम लियो त्यो सबै हामीले नै बनाएको। अनि बनाएपछि थाहा पाउँ हुनु पर्दैन, थाहा त पाउनु पऱ्यो नि। मकै बनाइसकेपछि कसरी थाहा नभएको मकै बनाइ, साग बनाएर साग कसरी थाहा नभएको भन्छ। ले बनाउने काम पो हामीले गरेको, नाम राख्ने काम त तिमीहरूको मर्जी होइन। यसकारण तिमीहरूले राखेको नामले म कन्फ्युज नभयो। त्यस्तै नाम काम चलाउनको लागि राखिन्छ, त्यसमा त शङ्का छैन। नाम राखेन भने काम चल्दैन, त्यस कारण नाम त राख्नु पर्यो। तर नाम राख्दाखेरि यस्तो नाम राख्नु पर्यो जुन नामले मेरो उद्देश्यलाई पूर्ति गर्न पर्यो, त्यसैको लागि हामीले नाम राख्ने। अत इम्पोर्टेन्टले जुन चिकित्सा सुरु गरे त्यसले त्यो बेला चिकित्सा जगतमा क्रान्ति गर्यो, एउटा नौलो क्रान्ति थियो। सुत, भगवान्सँग प्रार्थना गर सुत्न अगाडि, र राति सङ्केत आउँछ र त्यो अनुसार अगाडि बढ, जे सङ्केत आउँछ त्यही गर र उठ। यो स्लिपिङ टेम्पल यति लोकप्रिय भयो पछि ग्रिकिङहरूले ग्रिसमा त्यसको नकल गरे। देशै भएर कहाँ, इजिप्ट भनेको अफ्रिका, ग्रिस भनेको युरोप। त्यो अफ्रिकादेखि युरोपसम्म त्यसको लोकप्रियता भयो, किनभने रोग निको भयो। द्याट वाज द पर्फेक्ट मेडिसिन्स फर द्याट टाइम है। त्यो टाइमको लागि त्यो त क्रान्ति नै थियो औषधि विज्ञान। अब यसबाट हामीले के सिक्नु पर्यो? हामीले पनि बडा मजासँग सुत्ने घर कोठा बनाउनु पर्यो, जहाँ कुनै डिस्टर्ब नहोस्, मुसाको पनि नहोस्, मोबाइलको पनि नहोस्, केही चिजले डिस्टर्ब नगर्ने, बिल्कुल अन्धकार। प्रशान्त बसमा भन्दैछु त्यो कस्तो हुनुपर्छ त्यो कोठा। अहिले गएर घरमा सुत्नै सक्नुहुन्न तपाईँले। हामीले घर कस्तो बनायौँ भन्नाले मरे नै सुत्न नसक्ने बनायौँ। त्यो मरे नै सुत्न नसक्ने बनाउनको लागि कम्तीमा लाखदेखि लिएर करोडौँ अरबौँ यस्तरी घरको डिजाइन गर्यो कि सुत्नै नमिल्ने घरको डिजाइन। किन? सडकको छेउमा नम्बर 1 जहाँ चाहिँ जग्गा चाहिँ बढी भाउ हुन्छ बजार, त्यहाँ गएर घर बनाउने। अनि त्यसमाथि पनि त्यो घरको स्वरूपमा सारा बिजुली जडान गर्ने, जति सकिन्छ लाइट। त्यो इलेक्ट्रोम्याग्नेटिक फिल्ड छ त्यसले निद्रा डिस्टर्ब गर्छ, पहिलो काम यो पनि याद राख्नुहोस्। यो लाइटिङ, ट्युबलाइट सबभन्दा खत्तम। अनि अरू जम्मै इलेक्ट्रिसिटी पनि निद्रा डिस्टर्ब गर्नमा माथि। अब यो भनेको चाहिँ तपाईँले फर्किनु होला। किन भन्नाले त साह्रै अबेला, किन भन्नाले इलेक्ट्रिसिटी कट गरेर त घरै बन्दैन थियो। यदि घरै बनाउनु हो भने कि जङ्गलमा जानु पर्यो कि गाउँकै नै ठिक थियो। त्यो पनि एउटा कारण हो जसले इलेक्ट्रोम्याग्नेटिक फिल्डले तपाईँलाई डिस्टर्ब गरिरहेको हुन्छ। त्यो नपत्या यदि तपाईँलाई विश्वास भरोसा छैन भने एउटा एक्सपेरिमेन्ट गर्दा हुन्छ। के एक्सपेरिमेन्ट भन्नाले त्यो हाई टेन्सनको लाइनको मुनि बसेर हेर्नु, अनि यो कुरा छ गर्नु। धेरै लामो बस्यो भने त क्यान्सर सुन्दा हुन्छ भन्ने हल्ला छ, त्यसको सायद अनुभव भएका पनि धेरै होला। थोरै मात्र बस्दाखेरि पनि दिमाग खाइदिन्छ त्यसले, हाई टेन्सन लाइनको त्यस्तो पावरफुल हुन्छ। त्यसकारण त्यो बिजुलीका लाइनहरू जताततै तारै तार, बाहिर तार, भित्र तार, तारै तार जोडेर हामीले घर बनाइरहेका हुन्छौँ। अनि कोठामा लाइट आफ्नो घरमा छ्याप्पो निभा पनि अरूले सडकमा यताउता बालेका लागि आउँछ, जो निद्राको लागि मेलाटोनिन भन्ने केमिकल चाहिन्छ। त्यो लाइट देखेर आउँदैन नि। मेलाटोनिनको मेकानिजम नै कस्तो हुन्छ भने जति डार्क हुन्छ त्यति चाहिँ निस्कन्छ, जति डार्कनेस चाहिँ कम हुन्छ त्यति मेलाटोनिन निस्कँदैन। मेलाटोनिन निस्केन भने निद्रा लाग्दैन, गाठो लाग्छ, कम नलाग्ने त के होला, कम हुन्छ। त्यसकारण तपाईँको डार्कनेस एक्सट्रिम हुनु पर्यो, लाइट फिटिकै हुनु भएन। भनेको मतलब साउन्ड सबर त हुनै भएन। यदि भएमा पनि कस्तो साउन्ड काम लाग्छ भने एक नाचको साउन्ड काम लाग्छ, झ्याउँकिरीको साउन्ड काम लाग्छ, काम लाग्छ। अब बजारमा कहाँ चाहिँ प्लिक प्ल्याक डुम ट्याक डुम ट्याक
सडकमा दाइ। घर यस्तो डिजाइन कति पर्यो तपाईँको घर? यता सुन्दर महल जस्तो धेरै त परेन, 1,25,00,000 जति मात्रै पर्यो। यस्तो खत्तम घर कि त्यहाँ सुत्नै सक्छ, रातभरि पल्टिरहँ। त्यो खाटमा सुत्नको लागि अब निद्रा लाग्दैन। 1,25,00,000 त्यहाँ सुत्नको लागि 1,25,00,000 2 रुपियाँ खर्च हुन्छ उसको। भनेको मतलब 2 रुपियाँको चाहिँ त्यहाँ क्याप्सुल खानुपर्छ, ट्याब्लेट। 1,25,00,000 2 रुपियाँ पऱ्यो भने बल्ल निद्रा आउँछ। त्यो 2 रुपियाँ जोडेर भने निद्रा हुन सक्ने हुन्छ। अमेरिकाको केसमा 49% मान्छेले निद्राको गोली लिन्छन्। क्यान यु इमेजिन? 49%। यो बढेको पनि धेरै भइसक्यो। अब त त्यो बढेको पनि हुनसक्छ, घट्न पनि सक्छ त्यो बेग्लै कुरा, तर बढेको पनि हुनसक्छ। अतः हामीले यत्रो पैसो हालेर आयोजन गरेर ल्याएको यो जुन घरको डिजाइन के त भन्नाले नसुत्ने डिजाइन। नसुत्नेपछि यो मरामुरी मरे नि सोच्नु हुँदैन। फस गएन बेचारा मान्छे। त्यही भनेको के भनेको? त्यही खलिल जिब्रानले एक ठाउँमा भनेका थिए कि मान्छे 5000 वर्षदेखि सभ्यताको पिंजडा बनाउँदैछ। तर त्यो बिचरालाई थाहा छैन, पिंजडा चाहिँ तयार भएपछि बल्ल थाहा भयो ऊ त भित्र बसेर पो पिंजडा बनाउँदै थियो। पिंजडा त तयार भयो तर आफू कहिले त्यसरी अहिले त्यो घर ननिलो नबोकल काम छैन भनेर के गर्ने? त्यत्रो पैसा परिसक्यो, त्यहाँ नसुत्दै कहाँ सुत्ने? जङ्गलमा सुत्दै, गाउँमा आउँदैन, त्यहीँ जानुपर्छ। त्यहाँ गएपछि तपाईँ मरि नै स्वस्थ हुँदैन, तै पनि के गर्ने? पैसा परि हँस्दैन बाबुवा। अहिलेको समयअनुसार हामीले जे आयोजन गर्यौँ त्यो आयोजन बिल्कुलै उल्टो आयोजन। त्यसकारण घर घरमा रोगी, घर घरमा त्यो घरमा बसेर तपाईँ स्वस्थ हुने भन्ने त चान्सै कम हो। किन? डिजाइनै अस्वस्थ हुनको लागि करोडौँ परेछ। त्यहाँ कम खर्च गरेको हामी अस्वस्थ हुनको लागि कम मेहनत गरेको। अरे 5000 वर्षको साइन्स एन्ड टेक्नोलोजी जोडेर हामीले यस्तो घर बनाएको जसमा हामी स्वस्थ हुन्छौँ। सबै डिजाइन त्यही हो त। अब सहरमा गएर हेर्नुहोस्, यसरी हावा पनि आउँदैन। अनि त्यहाँ के हुन्छ थाहा छ तपाईँहरूलाई? त्यो सहरमा नेगेटिभ आयोन भनेको चिजै हुँदैन। नेगेटिभ आयोन भएन भने मेमोरी लस हुनेदेखि लिएर साइकोलोजिकल धेरै टेन्सन डिस्टर्बेन्सहरू आउँछ। यो यस्तो प्रकृतिमा मात्रै नेगेटिभ आयोन चार्ज पाइन्छ, त्यहाँ हुँदैन। त्यसकारण यसलाई कङ्क्रिटको जङ्गल भन्ने गरिन्छ। त्यसमाथि एयर कन्डिसन भयो भने झनै खत्तम। अब पैसा अझ थप्नु, अझ खत्तम हुने घर बनाउँछौँ एयर कन्डिसनहरूलाई। प्यान्डन म्यान्डन एनिवे इम्पोर्टेन्ट उनले भने जस्तो त्यो मन्दिर अब घर यसरी बनिरहेको छैन। त्यसकारण तपाईँले यो पनि विचार गाउँ फर्कनुहोस्। स्वस्थ रहनु छ भने, रोगी भयो भने गाउँ फर्काइदिनु हुन्छ। जहाँ कि 7 बजे चाहिँ लाइट जान्छ, लाइटै हुँदैन, बत्ती नै भएको छैन। ठिक छ, वन्डरफुल, डिस्टर्बेन्सै छैन, अँध्यारो यति चुक अँध्यारो है, डिस्टर्बेन्स केही छैन, छाउकुरी कराउँछ त्यो ठिकै छ, प्रकृतिको एक तमास स्वर ठिकै छ, पानीको एक तमास कलकल, नदीको तल कलकल, यसो हिलिङ। लु यो जम्मैले तपाईँलाई रोक्नेको बात हुन्छ। अनि गएर सुत्नु होला जति सुत्नु छ। तर अवचेतन मनलाई यो पनि भन्दा हुन्छ मैले कहाँ गल्ती गरेँ, परमात्मामाथि विश्वास छ भने ठिकै छ, छैन भने मेरो अवचेतन मनले आजको राति मेरो रोगको औषधि बताइदिन्छ भनेर प्रार्थना गरेर सुत्नुहोस्, आउँछ। किन भन्नाले अवचेतन मन सर्वज्ञ हुन्छ हाम्रो। याद राख्नुहोस्। यो दोस्रो चिकित्साको विकासको कुरा गरेँ, चिकित्सा पद्धति जहाँ अवचेतन मन र निद्रालाई प्रयोग गरियो। त्योभन्दा पहिला विश्वासलाई प्रयोग गरिन्थ्यो, त्यसपछि विकास भयो निद्रा र अवचेतन मनलाई विश्वास प्रयोगमा ल्याएर रोगको पार गरियो।
त्यसको लोकप्रियता हजारौं वर्षसम्म रह्यो। त्यसपछि बल्ल गएर अर्को चिकित्सा पद्धति सुरु हुन्छ चीनमा। एकै टाइमको कुरा हो। चीनियाहरूले के देखे त भने युद्धमा मान्छे गइरहेका हुन्छन्। त्यो बेला त युद्ध भनेको अहिले दाजा खान जस्तो। अनि कसैलाई पेट दुखेको सेना हुन्छ, कसैलाई चाहिँ त्यो टाउको दुख्ने सेना हुन्छ, कसैलाई चाहिँ अब किडनीको समस्या भएको सेना हुन्छ, कोही कोही अब मानसिक रोगी पनि हुन्छन्। बाण झ्याम लाग्छ उनीहरूलाई। बाण लागेर मरेकाहरू त ठिकै छ, मरेरै गए आनन्दसँग। तर अलि बाण लागेर बाँच्नेहरूलाई त्यो घाउ निको, बाण जाँदा नै घोचिएको छ, त्यो घाउ निको हुनासाथ उनीहरूको रोग पनि निको भयो। ग्यास्ट्राइटिसले चाहिँ सताएका हो, ग्यास्ट्राइटिस भयो। साइनसाइटिस भएकाहरू त्यो पनि गयो। अलिअलि चाहिँ मेन्टल डिप्रेसन भएकाहरू त्यो पनि गयो। बाण लागेपछि एक गाँठो बाण लागेर रोग निको हुने पनि होला। के हो त्यहाँका चिकित्सा कर्मीहरूको ध्यान त्यतै गयो। अनि उनीहरूले ह्युमन फिजियोलोजी, मान्छेको शरीर विज्ञानलाई अध्ययन गर्दै जाँदा के पाए त भने यसरी बाण लागेर रोग निको हुनुको कारण हाम्रो शरीरमा ऊर्जाका प्रवाह हुन्छन्, जसलाई मेरिडियन्स भनेर नाम दिइन्छ। यस्ता ऊर्जाका प्रवाह पुरा शरीरमा चलिरहेको हुन्छ। जसरी लाइनबाट करेन्ट बग्छ त्यस्तै पुरा शरीरमा ऊर्जाका प्रवाह 24 घण्टा बगिरहेको हुन्छ। अनि त्यो प्रवाहमा बीच-बीचमा ब्लकेज आउँछ, पोइन्टमा बीच-बीचमा कतै न कतै रोकावट आउँछ केही न केही कारणले। त्यो कारणले रोकावट आउन साथ नै जसरी त्यो तार काट्दियो भने बिहाको छिम निप्छ अथवा बल्दैन, त्यस्तै हाम्रो शरीरमा जहाँ जहाँ ऊर्जा पुग्दैन, जहाँ जहाँ ऊर्जाका प्रवाह अवरुद्ध हुन्छ, त्यो ठाउँ त्यसको सेरोफेरो रोगग्रस्त हुन्छ। अनि जति औषधि गरे पनि ठिक नहुनुको कारण के त भन्दा त्यहाँ ऊर्जा प्रवाह टुटेछ, तार काटिएछ। अनि त्यो काटिएको तारलाई, त्यो ऊर्जा प्रवाहलाई बाण ठ्याक्या लाग्यो। त्यही पोइन्टको सेरोफेरोमा ट्याक लागेपछि अनि त्यो ऊर्जा प्रवाह जोडिनु रहेछ। त्यो घाउ लाग्दा ट्याप चाहिँ जोडिदियो। किन त्यहाँ विकार जुन थियो, ब्लकेज भइरहेको, त्यसलाई यसरी चाहिँ सम्झनुहोस् कि तार चाहिँ दुईवटा तारको बिचमा केही चिज अड्केको थियो। हामीले चाहिँ मटेङ्ग्रो हानेको, त्यसको चाहिँ त्यो माकुराको जालो सालोले चाहिँ त्यो कनेक्सन नभएको, त्यो जालो उडेर गयो भने फेरि कनेक्सन भयो र बिजुली बल्यो भने जस्तै त्यहाँ चाहिँ अड्किरहेका ब्लकेजहरू, इमोसनल ब्लकेजहरू या फिजिकल ब्लकेजहरू त्यो बाण लागेपछि जान्छ। किन भन्नाले घाउ लाग्न साथ नै चारैतिरको रगतहरू त्यहाँ आउन थाल्छ प्रवाहमान साह्रै स्पिडमा। त्यो आउन साथ नै अनि त्यसले चाहिँ त्यहाँको विकारलाई बगाएर लाने, अनि त्यहाँका ऊर्जा प्रवाहलाई जोड दिने। विकार त रगतको रस हुन साथ नै बगाएर लाने भयो। त्यसरी विकार गएपछि रोग निको भयो। अब चाइनिज परम्परामा झन्डै 4,500 वर्ष अगाडि नै सम्राट, त्यो बेलाको राजा वाङ्दी नेइजिङ भन्ने शास्त्र निर्माण गर्न सफल भयो। त्यो शास्त्रको नाम नै के त वाङ्दी नेइजिङ, जसमा यो सारा शरीरमा 295 वटा यस्ता पोइन्टहरू छन् जहाँ हाम्रो इमोसन ब्लक हुन्छ, जहाँ हाम्रो विकार गएर जम्छ। त्यस्तो विकार जम्ने 295 वटा मङ्गालहरू भेटाए शरीरमा। मङ्गाल जहाँ फोरहरू गएर जम्छ, मङ्गाल बनाइरहेको हुन्छ नि ठाउँ ठाउँमा। त्यस्तै हाम्रो सारा शरीरभरि 295 वटा मङ्गालहरू जहाँ ब्लकेज हुन्छ, ऊर्जा ब्लकेज हुन्छ, एनर्जी ब्लक हुन्छ। ती 295 मध्ये कहीँ न कहीँ गएर त्यहाँ थुनिरहेको हुन्छ ऊर्जा प्रवाह। अनि युद्धमा जाँदा बाणले ट्याक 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 लागिसकेपछि त्यो खुल्ने रहेछ। खुलेपछि रोग, घाउ निको हुनलाई केही दिन लाग्ला, रोग छिटो ठिक हुने। त्यसकारण सम्राट वाङ्दीले के देखे त 4,500 वर्ष अगाडि भने ओहो, मेरा
सेनाहरू निको हुनुको कारण के हो? मेरा सेनाहरू विभिन्न रोगबाट ग्रस्त थिए, तर जब बाण लागेर उनीहरू फर्के, यिनीहरूको उपचार हुनासाथ चाहिँ उनीहरूको अन्य रोग किन गयो भन्ने कुरा त सम्राटलाई बढी थाहा हुन्छ। किनभने त्यो बेला युद्धमा युद्ध सञ्चालन गर्ने हर्ता सबै सम्राट हुन्थे, राजा युद्धमा जान्थे। त्यसकारण सम्राट वाङदीले सबैको स्वभाव पनि बुझे। कोही साह्रै क्रोधी, साह्रै लोभी, साह्रै फ्रस्ट्रेसन हुने सानसानो कुरामा त्यस्ता सेनाहरू पनि त्यो बाण लागेर आएदेखि चरित्र सुध्रियो के उनीहरूको। लोभी चाहिँ उद्धारवादी बनिन्छ, साह्रै रिसा मान्छे शान्त बने। किन इमेजिन त्यो जम्मैलाई अध्ययन गर्दै गएपछि राजाले एउटा शास्त्रको निर्माण गर्यो, वाङदी नेइजिङ। अब त्यो राजाले मात्र नगरेको पनि होला, 4500 वर्षको इतिहास भनेको त धमिलो हुन्छ। तर जे होस् उनको नाउँमा सायद अरू वैद्यहरूले गर्दै होला या उनीले पनि गरे होला, तर शास्त्र पनि यही शास्त्रको आधारमा हामीसँग अहिले चिनिया शास्त्र छ जसलाई वाङदी नेइजिङ भनिन्छ। त्यो वाङदी नेइजिङ शास्त्रकै आधारमा एक्युपङ्क्चर विद्या अहिले स्वास्थ्य प्रदान गर्ने माध्यमको रूपमा अगाडि छ, वाङदी नेइजिङ। अनि यही चिनिया एक्युपङ्क्चर एक्युप्रेसरको रूपमा विकास भयो, जसलाई एनर्जी मेडिसिन्स भनेर वर्गीकरण गरिएको छ मोडर्न मेडिसिन्समा। हेर्नुहोस्, अब यहाँदेखि उपचार गर्ने तरिका फरक भयो। अब सुतेर होइन, अब चेतन मनलाई सूचना दिएर होइन, अथवा चाहिँ विश्वास र आस्था गरेर होइन। कसरी उपचार गर्ने त भन्नाले ऊर्जालाई, ब्लकेजलाई खोलिदिएर, जहाँ जहाँ ब्लकेज भइरहेको छ ऊर्जा प्रवाह खोलिदिएर उपचार गर्ने प्रणाली सुरु। त्यो प्रणाली अरू प्रणाली भन्दा पनि अहिलेको अवस्थामा पनि सबभन्दा वैज्ञानिक मध्ये मानिन्छ। चिनिया एक्युपङ्क्चर अहिले त सारा संसारका ठुला युनिभर्सिटीमा पनि एउटा मान्यता प्राप्त चिकित्सा पद्धतिको रूपमा विकास भइसकेको छ। अरू रोग जहाँ निको हुँदैनन् त्यहाँ चाहिँ एक्युपङ्क्चरले निको हुन्छन् भन्ने मान्यता पनि व्यापकै छ। तर सियोले खोज्ने भएकोले लोकप्रियता अलिक कम छ। मान्छेलाई डर लाग्छ सियो। पहिला त बाणैले चाहिँ खोज्नु पर्थ्यो, अहिले त कम्तीमा सियोले खोज्छन्। बाण त हान्नु भएन रोगीहरूलाई है। तैपनि लोकप्रियता कम हुनुको कारण चाहिँ यति देखियो कि यो सियोले खोज्ने भनेपछि मान्छे डराउँछ पहिल्यैदेखि। त्योभन्दा एक्युप्रेसर जहाँ औँलाले थिचेर गर्ने उपचार बढी लोकप्रियता हासिल गर्यो। यसरी ऊर्जा चिकित्साको वर्ग तयार भएको छ। रेकी जस्तो विद्या या चाहिँ प्राणिक विद्या या ज्योरी जस्तो विद्या यही वर्गभित्र पर्छ। ऊर्जा चिकित्सा, एनर्जी मेडिसिन्स। यो एक्युपङ्क्चर पनि एनर्जी मेडिसिन्स नै हो। उपचार गर्ने तरिका के त भन्नाले उपचार गर्ने काम त ऊ आफैले गर्न सक्छ, तर त्यसलाई चाहिँ ब्लकेज जहाँ जहाँ भएको छ त्यसलाई हटाइदिएको हुन्छ, मान्छेको काम दिएको। यसरी ऊर्जा चिकित्सा 4500 वर्ष अगाडि नै शास्त्रीय रूपमा आइसकेको थियो। चिकित्सा पद्धति यसरी विकास भयो। अब यही पद्धतिलाई यता अमेरिकातिर, युरोपतिर नयाँ प्रणाली पनि विकास हुँदैछ, जुन चक्र चिकित्सासँग जोडेर हामीले यहाँ पनि सुरु गरेका छौँ, जसले चाहिँ तत्काल परिणाम दिएको पनि हामीले परीक्षण गरिरहेका छौँ। अब ब्लड प्रेसर कति बढिरहेको हुन्छ मान्छेको, तत्काल परिणाम दियो। अब त्यति छिटो परिणाम त मैले कुनै पनि चिकित्सा पद्धति देखेको छु। अद्भुत छ चक्र चिकित्सा पद्धति। त्यसैले पर्सिको हाम्रो एउटा परीक्षणकै लागि भए पनि हामीले पत्रकारहरूलाई बोलाएका छौँ, 1-2 जनालाई। तपाईहरूले हेर्न आउनुहोस् यहाँ कति छिटो मान्छेको ब्लड प्रेसर, मान्छेको दुखाइ, मान्छेको समस्या एउटै सेसनमा 2-3 घण्टाभित्र कति चेन्ज आउँछ। यो कुरा चाहिँ तपाईँहरूले आफ्नो आँखा अगाडि हेर्नुपर्छ र यसलाई चाहिँ पत्रिकाको माध्यमबाट यदि जनतामा ल्याउन सक्यौँ भने नेपाली जनताको कल्याण हुन्छ। किन भन्नाले हामीले जे गरिरहेका छौँ यो युग बदल्ने मानसिकता बोकेर गरिरहेका छौँ। अतः यहाँ जे भइरहेको छ त्यो कुरालाई
एउटा वैज्ञानिकले ल्याबोरेटरीमा परीक्षण गरे जस्तै गर्ने भएको कारणले गर्दा तपाईहरुले यसलाई बाहिर लानुपर्छ, हेर्नुहोस् भनेका छौं। र पछि सोमबार हामीले केही पत्रकारहरूलाई निम्ति पनि दियौं, डाक्नु पनि र आउँदैछन्। अनि त्यो भनेको त्यो चिकित्सा, चक्र चिकित्सा भनेको पनि अथवा EFT भनेको पनि त्यही एनर्जी मेडिसिन्सको एउटा पार्ट हो, जहाँ ब्लकेज भएको एनर्जी खोल्न साथ तुरुन्तै रोग जाने। कतिपय मामलामा अब रोग कति लामो छ त्यसमा निर्भर हुन्छ, त्यो अलिकति रहन्छ। र त्यसलाई चाहिँ दिनदिनै हामीले अभ्यासमा लाने हो भने जस्तो सुकै पुरानो रोग पनि 3 महिनामा जान्छ भन्ने अवधारणा एक्सपेरिमेन्ट अमेरिकनहरूले गरेका छन्। अवधारणा अगाडि सारेका छन्, एक्सपेरिमेन्ट गरिसकेपछि। यो भयो चीनको कुरा। अब भारततिर प्राचीन कालमा कसरी विकास भयो चिकित्सा विज्ञान, त्यसको सेरोफेरोमा हामीले चर्चा गर्दैछौँ, ताकि यी कुराबाट हामीले लाभ लिएर आधुनिक मान्छेहरू जो रोगी छन् कुनै न कुनै प्रकारबाट त्यहाँबाट बाहिर कसरी आउन सकिन्छ भन्ने ज्ञान सबैमा जाओस्, उद्देश्य यति। भारतको कुरा गर्ने हो भने झन्डै 4000 वर्षको चिकित्साको इतिहास छ उनीहरुसँग। अनि भारतमा सुरु भएको चिकित्सा पद्धतिलाई आयुर्वेद नाम दिएको छ। चीनी आक्युपंक्चर, भारतीय आयुर्वेद। आयुर्वेदको कुरा गर्दा चरकको नाम पहिलो चिकित्सकको रूपमा आउँछ। संसारको सबभन्दा पुरानो चिकित्सक मध्येका एकजना चरक। उनले लेखेको शास्त्र हो चरक संहिता। चरक संहिता झन्डै 2000 वर्षभन्दा अगाडि बनेको शास्त्रको रूपमा आएको देखिन्छ। तर त्योभन्दा अगाडि पनि वेदैमा पनि अथर्ववेदमै पनि जडीबुटीका कुराहरू आइसकेका छन्। चरकसम्म आउँदा नआउँदै चरकले 760 वटा जडीबुटी रोग उपचार गर्ने, विभिन्न रोग उपचार गर्ने जडीबुटीको रूपमा चरक संहितामा व्याख्या गर्न सफल भएका छन्। 760 भनेको अहिले हामीले यहाँ जडीबुटी जुन प्रयोग गरिरहेका छौँ मनोक्रान्ति चिकित्सामा, त्यसको संख्या 20-25 वटा मात्रै छन्। त्यहाँभन्दा बेसी खासै प्रयोग गर्नु पर्दैन। 20-25 वटा जडीबुटीले प्राय रोगलाई धान्छ। तर चरकले प्रयोग गरेको जडीबुटीको संख्या 760 भनेपछि त्यो कति एडभान्स, कति डेप्थमा गएको त्यो बेला हजारौं वर्ष अगाडि, त्यो कल्पना गर्न गाह्रो छ। जडीबुटीलाई कुनै न कुनै प्रकारले सबैले प्रयोग गर्दै आएको छ सभ्यतामा। तर त्यसलाई शास्त्रीय मर्यादा र शास्त्रीय मान्यता प्राप्त गर्ने गरी यत्रो जडीबुटीको शास्त्र अगाडि निकाल्दिने काम भारतले नै गरेको देखियो। र त्यसैमा टेकेर आयुर्वेदको विकास अगाडि बढ्यो। आयुर्वेदमा धेरै कुरा गरिन्छ, त्यसमध्ये प्रमुख उनीहरूको काम भनेको जडीबुटीको प्रयोग। जडीबुटीको विभिन्न रूपमा प्रयोग आयुर्वेदमा हुँदै आएको छ। अनि यो आयुर्वेदिक काल आउँदा अथवा यो भारतीय चिकित्सा पद्धतिसम्म आउँदा नआउँदै कि मान्छेलाई रोग लाग्दा त्यो रोगको उसको औषधि उसको झारपातमा छ भन्ने कुरा मान्यता व्यापक रूपमा स्थापना हुँदैन। यो अर्कै मान्यता। अब तपाईँ यहाँ बसेर खाक खुकु गरिरहनु भएको होला, अथवा तपाईँ यहाँ बसेर मलाई दुख्यो भनेर मरी पीडित भइरहनु भएको होला, अथवा तपाईँलाई मुटु पोलिरहेको होला या ग्यास्ट्राइटिस भइरहेको होला। तर जहाँ तपाईँ बसिरहनु भएको छ त्यसको औषधि पनि चारैतिर भइरहेको हुन्छ।